चर्चा छ। फिल्म लिलीबिलीमा घोषणा गरिएकी अभिनेत्री रेबिका गुरुङ नरहने र उसको ठाउँ अभिनेत्री प्रियङ्का कार्कीले लिएको। चर्चा यस मानेमा पनि बढ्यो कि यो फिल्ममा पछिल्लो पुस्ताका स्टार अभिनेता प्रदीप खड्का लिड अभिनयमा देखिँदैछन् अनि उनीसँग प्रियङ्का जोइन भएको कारण। लिलीबिलीमा प्रियङ्का अनुबन्ध भएको समाचार बाहिर आएपछि धेरैले प्रदीपसँग प्रियङ्काको जोडी नसुहाउने तर्क गरे। जुन कुरामा प्रदीपको हिट फिल्म प्रेम गीतमा पूजा शर्मासँग पनि उनको जोडी फिट नरहेको उदाहरणसम्म दिन भ्याए। तर यो विषयमा प्रदीपले भने भिन्न तर्क गरेका छन्। लिलीबिली छायाङ्कनको पूर्व सन्ध्यामा सम्पन्न फिल्म ह्याप्पी डेजको प्रिमियरमा उपस्थितिको लागि युके पुगेका प्रदीपले फिल्मी नेपालसँगको कुराकानीमा प्रियङ्का या जो कोहीसँग पनि जोडी जम्ने र नजम्ने भन्ने अनुमान अहिले नै गर्नु हतार हुने बोले। फिल्मको मेरुदण्ड भनेको स्क्रिप्ट हो। स्क्रिप्टको माग अनुसार कलाकार अनुबद्ध हुन्छन्, त्यसैले यसको निरन्तरता लिलीबिलीमा म र प्रियङ्काजीको उपस्थिति हो। प्रदीपले भने कथाको कनेक्सन अनुसार हाम्रो पेयरिङ हुनेछ। निर्देशकको प्रस्तुति र स्क्रिप्टको बगाइमा हामी उपस्थिति मात्रै हुने हो। प्रियङ्कालाई मिस टिन हुँदादेखि नै चिन्दै आएका प्रदीपको बुझाइमा प्रियङ्का नेपाली फिल्म क्षेत्रमा धेरै काम र नाम भएकी अभिनेत्री हुन्। अन्ततः उनी प्रियङ्कासँग एउटै फिल्ममा काम गर्न पाएकोमा खुसी लागेको प्रदीप बताउँछन्। उहाँ दर्शकहरूको नजरमा जति नै राम्रो अभिनेत्री हो, नजिकबाट चिन्ने जानेहरूको लागि उत्तिकै राम्रो साथी पनि हो। प्रदीपले ठट्यौली पारामा भने सुरुमा तपाईँ भन्थे, अहिले उहाँ तिमी नै भन कम्फर्ट लाग्छ भन्नुहुन्छ। प्रदीपले यसो भन्दै गर्दा फिल्ममा प्रियङ्कासँगै उनको जोडी बन्छ या बन्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। यो फिल्मबाट अर्की डेब्यू अभिनेत्री जसिता गुरुङले नेपाली रजतपटमा पाइला राख्दैछिन्। त्यसैले निर्देशक मिलन चाम्सले आफ्नो स्क्रिप्टमा उल्लेखित कलाकारलाई कसरी ढाल्छन्, प्रस्तुत गर्छन् त्यो फिल्म बनिसकेपछि मात्रै थाहा हुने कुरा हो। यसैबीच प्रियङ्का ह्याप्पी डेजको प्रिमियर सकाएर नेपाल फर्केकी छिन्। लिलीबिली सेट जोइन गर्न उनी पुनः एक हप्तापछि युके पुग्ने छिन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।